डोमेन कोडोमेन र रेन्ज अफ अ फङ्सनको बारेमा कतिपय स्टुडेन्टलाई कन्फ्युजन हुन सक्छ भनेर आज मैले त्यसको बारेमा भिडियो बनाउन गइरहेछु। फर्स्टमा डेफिनेसनै लेखौँ। डोमेन कोडोमेन र रेन्जको रेन्ज अफ अ फङ्सन भनेको के हो त्यसको डेफिनेसनै हेरौँ। डोमेन फर्स्टमा डोमेन अफ अ फङ्सन लेट f from a to b be a function the set a is known as the domain of f and the set B is known as the codomain of F है। यहाँ चाहिँ डोमेनको साथसाथै कोडोमेन पनि आयो। सेट ए लाई चाहिँ हामीले चाहिँ के भन्दो रहेछौँ भन्दाखेरि डोमेन भनेर भन्दो रहेछौँ भने सेट बी लाई चाहिँ हामीले के भन्नु पर्यो कोडोमेन भनेर भन्नु पर्यो। यसलाई चाहिँ हामीले सानो फिगरबाट पनि अझ क्लियर रूपमा हेर्न सक्छौँ। कुनै पनि सेट एबाट कुनै पनि सेट बीमा एउटा फङ्सन एफ भन्ने डिफाइन भएको छ भने यो सेट ए लाई चाहिँ हामीले डोमेन भनेर भन्छौँ भने यतापट्टिको सेट बी लाई चाहिँ हामीले चाहिँ के भन्छौँ भन्दाखेरि कोडोमेन भनेर भन्छौँ। अब त्यस्तै तरिकाले यहाँ रेन्ज पनि साथसाथै आउँछ। रेन्ज भनेको चाहिँ जस्तै यो एक्स भयो भने यतापट्टि एफएक्स हुन्छ। जति पनि म्याप भएर इमेजहरू बनेको हुन्छ यतापट्टि म्यापिङ भएको मात्रै फङ्सन म्यापिङ भएको मात्रै इमेजहरूको कलेक्सन लिने हो भने त्यो कलेक्सन अफ इमेजेसलाई चाहिँ हामीले के भन्नु पर्यो भन्दाखेरि रेन्ज भन्नु पर्यो। सो रेन्जको डेफिनेसन चाहिँ के हुन्छ त भन्दाखेरि रेन्ज भनेको चाहिँ द सेट अफ अल इमेजेस the set of all images of elements of A is known as range of a function। सो यो भयो डेफिनेसन के को भन्दाखेरि डोमेन रेन्ज र कोडोमेनको। जस्तै एउटा पार्टिकुलर इक्जाम्पल लिएर हेरौँ। जस्तै यो सेट ए छ, यहाँनिर चाहिँ मानौँ बी भन्ने सेट छ भने मैले यहाँनिर 1 2 3 बनाएँ, यहाँ चाहिँ 2 3 4 5 बनाएँ। अनि एउटा फङ्सन एफ भन्ने मैले चाहिँ डिफाइन गरेँ। यहाँ एफ भन्ने फङ्सन छ जसले चाहिँ 1 लाई चाहिँ 2 मा म्याप गराउँछ अनि 2 को इमेज चाहिँ 3 छ अनि 3 को इमेज चाहिँ 4 छ भने यो केसमा डोमेन चाहिँ कति हुन्छ त भन्दाखेरि यो ए भन्ने सेट चाहिँ डोमेन हुन्छ। भन्नुको मिनिङ डोमेन इज इक्वल्स टु द सेट 1 2 3 एन्ड द सेट ए अल। ए भन्ने सेट चाहिँ पुरै के भयो त डोमेन भयो। त्यस्तै तरिकाले कोडोमेन हामीले हेर्नु पर्यो भने कोडोमेन भनेको चाहिँ यो जति पनि यतापट्टिको सेटमा भएको एलिमेन्ट्सहरूको कलेक्सन छ 2 3 4 र 5 भन्नाले अल सेट बी यो चाहिँ कोडोमेन भयो। तर रेन्ज हुनको लागि के हुनु पर्यो त भन्दाखेरि रेन्ज हुनको लागि चाहिँ यो जुन म्याप भएको छ त्यो म्याप भएको सेटको एलिमेन्ट्सहरूको कलेक्सनलाई चाहिँ हामी रेन्ज भनेर भन्छौँ। जस्तो 2 3 4 भयो। त्यसो हुनाले रेन्जलाई चाहिँ हामीले के भन्नु पर्यो इमेजहरूको कलेक्सन भनेर भन्नु पर्यो। अब यो क्वेसन यसबाट हामीलाई सानो सानो क्वेसन पनि आउन सक्छ, कहिलेकाहीँ अब्जेक्टिभ क्वेसनमा सोधिन सक्छ। के हुन्छ भन्दाखेरि रेन्ज यदि रेन्ज चाहिँ जहिले पनि के हुन्छ त भन्दाखेरि कोडोमेनको सबसेट हुन्छ। कि त कोडोमेनसँग इक्वल हुन्छ कि त कोडोमेन भन्दा सानो हुन्छ। यही इक्जाम्पलमा पनि हामीले यो एउटा इक्जाम्पल हो,
यही इक्जाम्पलमा पनि हामीले हेर्यो भने हाम्रो रेन्ज चाहिँ के भइरहेछ भन्दा कोडोमेन भन्दा सानो भइरहेछ। सो कहिलेकाहीँ कोडोमेन भन्दा सानो पनि हुनसक्छ, तर म्याक्सिमममा चाहिँ कोडोमेन जति हुन्छ। सो इफ यदि रेन्ज र कोडोमेन सेम भयो भने, यदि रेन्ज र कोडोमेन सेम भयो भने त्यो केसमा कुनै पनि यतापट्टि बी को एलिमेन्टहरू बाँकी रहँदैन, खाली रहँदैन हैन। त्यस्तो खालको कन्डिसनमा चाहिँ हामीले चाहिँ फङ्सनलाई चाहिँ अन टु फङ्सन भनेर भन्छौँ है। यदि रेन्ज र कोडोमेन इक्वल भयो भने त्यतिखेर चाहिँ यो फङ्सन चाहिँ कस्तो खालको फङ्सन हुन्छ त, अन टु फङ्सन हुन्छ। जस्तो यही केसमा हेरौँ 1 2 3 अनि 2 3 4 र 5 पनि भनौँ, यसको इमेज यो भयो, 2 को पनि इमेज मानौँ 2 नै भयो, अनि 2 को ओके यतापट्टि एउटा एलिमेन्ट अझ बढाइदिउँ, यतापट्टि मानौँ कति छ भन्दाखेरि 1 2 3 4 नै भनौँ। अब त्यस पछाडि 3 को इमेज 3 भयो, अनि 4 को इमेज 4 भयो हैन। मानौ यो केसमा यो त अनटु भएन, नट अनटु भयो, किनभने यसमा चाहिँ रेन्ज र कोडोमेन के छैन त, इक्वल छैन। रेन्ज छुट्टै छ, कोडोमेन छुट्टै छ, कोडोमेन। तर हामीले यदि हामीले अर्को फङ्सन लियो, यदि यो चाहिँ नट अनटु भयो, नट अनटु। अब अनटु हुनको लागि जस्तो यहाँ 1 2 3 छ भने यहाँनिर जस्तो 1 र 2 मात्रै भयो भने यस्तो खालको केसमा चाहिँ जस्तो यसको इमेज यो भयो, यसको पनि इमेज यो भयो भने अब यतापट्टि बी सेपमा चाहिँ कुनै पनि खाली भएन। भन्नुको मिनिङ यसमा चाहिँ कोडोमेन भनेको पुरै बी हो हैन। बी भनेको चाहिँ 1 र 2 छ, कोडोमेन भयो यो कोडोमेन। त्यस पछाडि रेन्ज हेर्यो भने रेन्ज पनि कति हो त, इमेजहरू यहाँ 1 2 नै छ। सो यो केसमा कोडोमेन र रेन्ज सेम छ भनेपछि यो फङ्सन चाहिँ हामीले के भन्न सक्छौँ त, दिस इज एन अनटु फङ्सन। सो अनटु फङ्सन हुनको लागि के हुनुपर्ने रहेछ, कोडोमेन र रेन्ज सेम हुनुपर्ने रहेछ। ओके, यो डेफिनेसन भयो के को भन्दाखेरि डोमेन, कोडोमेन र रेन्जको। अब क्याल्कुलेसन हेरौँ हामी, योसँग रिलेटेड क्याल्कुलेसन के हुन्छ। ओके, क्याल्कुलेसन हेर्नको लागि हामी एक्सरसाइजमा जाउँ। यो मैले अस्मिता पब्लिकेसनको बुक लिइरहेको छु, बिसिए फर्स्ट सेमको। यसमा एक्सरसाइज हेरौँ, एक्सरसाइज 2B मा छ। 2B को क्वेसनहरू केही डोमेन र रेन्जसँग रिलेटेड क्वेसनहरू हेरौँ। ओके, अब यसमा क्वेसनहरू निकै क्वेसनहरू छन् हैन। यसमध्ये म लङ टाइपको क्वेसनहरू एक दुईवटा हेर्छु। ओके, यसमा चाहिँ मैले एकैचोटि क्वेसन नम्बर 19 कै लिए है। एक्सरसाइज 2B छ यो, हेरौँ एक्सरसाइज 2B। एक्सरसाइज 2B को लास्ट क्वेसनबाटै सुरु गरेँ मैले, क्वेसन नम्बर 19। क्वेसन नम्बर 19 मा हामीलाई के सोधेको छ भन्दाखेरि फाइन्ड डोमेन एन्ड रेन्ज अफ भनेर सोधेको छ। फाइन्ड डोमेन एन्ड रेन्ज अफ नम्बर ए मा एफ अफ एक्स इज इक्वल्स टु 2x + 3। यो क्वेसन छ हामीलाई। अब यो क्वेसनमा डोमेन र रेन्ज निकाल्ने क्वेसन छ हामीलाई। यसलाई कसरी सल्भ गर्ने हेरौँ। यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि सोलुसनमा अब यो फर्स्टमा हामीले के गर्न सक्छौँ भन्दाखेरि यो पोलिनोमियल फङ्सन हो हैन। यसको पावरमा प्रत्येक टर्ममा चाहिँ हैन, यो x को पावरमा चाहिँ 1 छ, होल नम्बरमा छ। अब यदि प्रत्येक यो टर्मको चाहिँ यदि डिग्री चाहिँ होल नम्बर छ भने यस्तो खालको एक्सप्रेसनलाई हामीले पोलिनोमियल भनेर भन्छौँ हैन। सो पोलिनोमियल चाहिँ अल ओभर रियल लाइनमा चाहिँ के हुन्छ त, रियल नम्बरमा चाहिँ यो चाहिँ
डिफाइन हुन्छ अथवा कन्टिन्युअस हुन्छ। सो यसको डोमेन के हुन्छ त रियल नम्बर पुरै यसको चाहिँ डोमेन हुन्छ। हामीले लेख्दाखेरि कसरी लेखौँ भन्दाखेरि इट इज डिफाइन्ड फर अल रियल नम्बर्स सो डोमेन भनेको चाहिँ के हुन्छ त भन्दाखेरि डोमेन अफ एफ इज इक्वल्स टु तपाईले आर लेख्न पनि सक्नुहुन्छ यो हैन, अथवा इन्टरभलमा लेख्नु पर्यो भने चाहिँ -इन्फिनिटी देखि +इन्फिनिटी यसरी लेख्न सकिन्छ। हामीले कि त आर लेख्नु पर्यो कि त -इन्फिनिटी टु +इन्फिनिटी भनेको यो पुरै रियल लाइनमा चाहिँ यो के हुन्छ त डिफाइन हुन्छ। भनेपछि यसको डोमेन के भयो त कि त रियल नम्बर कि त -इन्फिनिटी टु इन्फिनिटी। किन भन्दाखेरि यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ तपाईले जुनसुकै रियल नम्बर राखे पनि यो चाहिँ डिफाइन हुन्छ। यसले एउटा न एउटा के दिन्छ त भन्दाखेरि भ्यालुहरू दिन्छ। जस्तो 1 राखे भने 2 1 2 +3 5 आउँछ, 0 राखे भने 3 आउँछ हैन। एभ्री रियल नम्बरमा यसले डिफ्रेन्ट भ्यालुज दिन्छ भनेपछि यो जुनसुकै रियल नम्बरमा पनि यो के हुन्छ त डिफाइन हुन्छ। सो यसको डोमेन चाहिँ के भयो त आर भयो। अब यसको रेन्ज निकाल्दाखेरि हैन, यसको रेन्ज निकाल्दाखेरि हामीले कसरी निकाल्नु पर्यो भन्दाखेरि रेन्ज निकाल्नको लागि अगेन फर रेन्ज, यसको रेन्ज निकाल्नको लागि चाहिँ हामीले के गरौँ भन्दाखेरि यसलाई चाहिँ लेट y मा ट्रान्सफर्म गरौँ 2x + 3। अब यसो गर्दाखेरि x को भ्यालु कति आउँछ त्यो निकालौँ। x को भ्यालु कति आउँछ त हाम्रो y - 3 = 2x भयो। x को भ्यालु चाहिँ हाम्रो y - 3 = 2x आयो। भनेपछि यहाँबाट x को भ्यालु कति हुन्छ त x को भ्यालु चाहिँ y - 3 डिभाइडेड बाइ के हुन्छ त 2 हुन्छ। अब यसमा पनि हाम्रो के हुन्छ त भन्दाखेरि जुनसुकै यो पनि एउटा के हो त पोलिनोमियलै हो हैन। 1/2 लाई यसरी लेख्यो भने यो पनि पोलिनोमियलै हो। अब पोलिनोमियल भन्ने बित्तिकै जुनसुकै रियल नम्बरमा पनि यो के हुन्छ त डिफाइन हुन्छ। फेरि पोलिनोमियल नै आयो किनभने y को पनि हामीले यदि डिग्री हेर्ने भने 1 छ, y को डिग्री केही छैन भने 1 हुन्छ। सो डिग्री होल नम्बरमा हुने बित्तिकै यो पोलिनोमियलमा हुन्छ हैन। अथवा हामीले जुनसुकै इमेजिन गरेर जुनसुकै रियल नम्बर यहाँ राखे तापनि यो जुनसुकै रियल नम्बरमा पनि यो डिफाइन हुन्छ। अगेन यो चाहिँ जुनसुकै रियल नम्बरमा पनि डिफाइन हुन्छ भन्नाले यो जुनसुकै आर को भ्यालु जुनसुकै रियल नम्बर लिए पनि x को भ्यालु चाहिँ अगेन के हुन्छ त रियल नम्बरै आउँछ भनेपछि यो डिफाइन हुन्छ है। यो 1/2 y - 3 भन्ने कुरा यो के हुन्छ त डिफाइन हुन्छ जुनसुकै के को लागि भन्दाखेरि जुनसुकै y को लागि। भनेपछि हामीले यहाँबाट के गर्न सक्छौँ भन्दाखेरि कन्क्लुड गर्न सक्छौँ भन्दाखेरि अब यो चाहिँ के हुन्छ त भन्दाखेरि यसको डोमेन चाहिँ के हुन्छ त y को भ्यालु हामीले जुनसुकै रियल नम्बर पनि चुज गर्न सक्छौँ हैन। y को भ्यालु जुनसुकै रियल नम्बर राख्दाखेरि पनि x चाहिँ डिफाइन हुन्छ भन्नुको मिनिङ के हो त we can choose any values of y हैन, any real values for y. So y can be chosen as any real number भनेपछि त्यो y को भ्यालुजहरुको कलेक्सनलाई नै फेरि के भन्छ त हामीले रेन्ज भन्छौं। सो हामीले के लेख्न सक्छौं भन्दाखेरि x is real number for any real y, भनेपछि we can choose any real number y. So y को भ्यालु जुनसुकै रियल नम्बर हुन सक्छ भने रेन्ज अफ दिस फंक्शन के भयो त रेन्ज अफ दिस फंक्शन इज r नै भयो हैन, रियल नम्बर नै हो। यसलाई पनि हामीले -इन्फिनिटी टु इन्फिनिटी लेख्न सक्छौं। इनफ्याक्ट तपाईले अब यो क्याल्कुलेसनको तरिका भयो हैन, ग्राफिकल आइडियाबाट झन् यसलाई बुझ्न सजिलो हुन्छ। ग्राफिकल आइडियाबाट त यति सजिलो हुन्छ कि यो हैन, यसलाई ग्राफिकल आइडियाबाट कसरी हेर्न सकिन्छ भन्दाखेरि हैन हामीले हरेक कुरा यदि सकिन्छ भने ग्राफबाट म्याथमेटिक्सलाई हेर्न सकियो भने धेरै बुझ्न सकिन्छ। जस्तै यो y = 2x + 3 भनेको त हो नि हैन,
y इज इक्वल टु 2x प्लस 3 भनेको त एउटा लाइन हो, स्ट्रेट लाइन हो होइन, स्ट्रेट लाइन हो। अब यो कस्तो बन्छ आई डोन्ट नो, बट इट गिभ्स अ रियल लाइन होइन, इट गिभ्स अ भन्नाले यसले चाहिँ एउटा जहिले पनि लाइन रिप्रेजेन्ट गर्छ होइन। लाइन रिप्रेजेन्ट गर्छ भने अब यो जस्तो मानौ एउटा यो यस्तो खालको लाइन हो मानौ है, यस्तो खालको लाइन भयो भने y इज इक्वल टु 2x प्लस 3 भन्ने एउटा लाइन त एउटा जस्तो पनि हुनसक्छ। अब यो कस्तो हुन्छ भने यो x को भ्यालु चाहिँ यो जहाँदेखि जहाँ पनि जान सक्छ यो होइन, x एक्सिसमा जता पनि जान सक्छ, त्यस्तै y एक्सिसमा पनि जति पनि जान सक्छ यो। जस्तै हामीले यो यसलाई यता यता हेऱ्यो भने होइन, x को भ्यालु यतादेखि यो जता पनि जान सक्छ यो भनेपछि माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म जान सक्छ। अनि यसलाई लम्बाउँदै जाने हो भने तलदेखि माथिसम्म यो चाहिँ जान सक्छ, तल माइनस इन्फिनिटीदेखि माथि माइनस इन्फिनिटीसम्म जान सक्छ। त्यो हुनाले यसको अब x को भ्यालु भनेको चाहिँ माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी भयो, द्याट इज डोमेन होइन। अनि y को भ्यालु चाहिँ फेरि तल माइनस इन्फिनिटीदेखि माथि माइनस इन्फिनिटीसम्म जान सक्छ भनेपछि द्याट इज रेन्ज। त्यसरी पनि हामीले एनालाइसिस गर्न सक्छौँ है, प्लटबाट हामीले अथवा ग्राफबाट पनि हामीले यसलाई चाहिँ क्यालकुलेसन गर्न सक्छौँ, हेर्न सक्छौँ। सो यो थियो यसको डोमेन र रेन्ज निकाल्ने तरिका। अब हाम्रो बी नम्बरमा हेरौँ, बी नम्बरमा चाहिँ के छ क्वेसन हेरौँ। डोमेन र रेन्जमै छौँ हामी। एक दुईजना स्टुडेन्टले मलाई डोमेन र रेन्जको पनि भिडियो बनाइदिनु भनेको हुनाले मैले आज यो बनाउँदैछु, विशेष गरी उनीहरूको लागि। नम्बर बीमा एफ अफ एक्स इज इक्वल्स टु 1 प्लस एक्स स्क्वायर। ओके, एफ अफ एक्स इज इक्वल्स टु 1 प्लस एक्स स्क्वायर भन्ने यो क्वेसन छ, यो फङ्सन छ। यो फङ्सनको हामीले डोमेन र रेन्ज निकाल्नु पर्नेछ है। सो मैले अघि भनेको थिएँ ग्राफिकल आइडियाबाट एकदम सजिलो हुन्छ। ग्राफिकल आइडियाबाट जस्तो y इज इक्वल टु 1 प्लस एक्स स्क्वायर भयो भने, जस्तो y इज इक्वल टु एक्स स्क्वायर भनेको त हाम्रो कस्तो फिगर हुन्छ त, y इज इक्वल टु एक्स स्क्वायर भयो भने यस्तो फिगर हुन्छ। प्लस 1 ले एक स्टेप माथि लान्छ, यो 1 भयो होइन, प्लस 1 ले एक स्टेप माथि लान्छ भनेपछि यो प्याराबोला चाहिँ यो तरिकाको यो फिगर चाहिँ y इज इक्वल टु 1 प्लस एक्स स्क्वायरको फिगर चाहिँ यो हुन्छ। अब यहाँबाट इजिली हेर्न सकिन्छ यो कतिदेखि कतिसम्म, जस्तो x को भ्यालु त यता जहाँ पनि जान सक्छ होइन, यसलाई बढाउँदै बढाउँदै जाने हो भने यता जता पनि जान सक्छ, यता माइनस इन्फिनिटीदेखि उता प्लस इन्फिनिटीसम्म जान सक्छ भनेपछि यसको डोमेन के भयो, यो फिगरबाटै हेर्दाखेरि माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी भयो भने रेन्ज चाहिँ कहाँदेखि जान्छ हेर्नु त, ठ्याक्कै 1 देखि सुरु हुने रहेछ y को भ्यालु चाहिँ। यो 1 भन्दा तल गएकै छैन, के अरे मिनिमम हाम्रो 1 सम्म जाने रहेछ। अनि 1 देखि माथि इन्फिनिटीसम्म जान्छ भनेपछि यो चाहिँ रेन्ज भयो। यसको चाहिँ यो रेन्ज भनेको चाहिँ 1 टु इन्फिनिटी रहेछ। अब हामीले क्यालकुलेसनबाट गर्दाखेरि चाहिँ कसरी गर्नु पर्यो त, अब त्यही इमेजिन गर्नु पर्यो हामीले। यसमा चाहिँ रियल नम्बरको जुनसुकै भ्यालुहरू, जुनसुकै रियल नम्बर राख्दाखेरि पनि यो डिफाइन हुन्छ कि हुँदैन, डिफाइन हुन्छ अफकोर्स। कुनै पनि रियल नम्बरमा चाहिँ यो चाहिँ अनडिफाइन आउनेवाला छैन भनेपछि द फङ्सन इज डिफाइन्ड for all values of real numbers, for all real numbers लेख्दा पनि हुन्छ है यसलाई, for all real numbers अथवा for all values of real numbers। therefore यसको डोमेन चाहिँ कति भयो त, जुनसुकै रियल नम्बरमा पनि डिफाइन हुन्छ भनेपछि डोमेन इज इक्वल्स टु माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी, और वी क्यान सिम्पली राइट एज आर। रियल नम्बरलाई आर पनि लेख्न सकिन्छ है। सो अब अब्जेक्टिभमा कहिले कहाँ झुकाइदिन सक्छ होइन, यो पनि दिन सक्छ यो पनि दिन सक्छ। सो जुनसुकै भए पनि यो राइटै हुन्छ होइन। सो अब्जेक्टिभमा हामीलाई के सोध्न सक्छ भन्दाखेरि द डोमेन अफ दिस फङ्सन भनेर एउटा अप्सनमा चाहिँ यो दिन सक्छ होइन, अनि कहिले काहीँ यो नदिएर यो पनि दिन सक्छ। सो दुइटै जुन मध्ये भए पनि एउटा भए पनि त्यो राइट हुन्छ। अब कुरा गरौँ यसको रेन्जतर्फ। रेन्ज निकाल्नलाई हामीले के गर्नु पर्यो भन्दाखेरि लेट गरौँ y इज इक्वल टु एफएक्स। y इज इक्वल टु एफएक्स लेट गर्दाखेरि y इज इक्वल टु एफएक्स भनेको कति हो त, 1 प्लस एक्स स्क्वायर। अब यहाँबाट के हुन्छ त भन्दाखेरि y माइनस 1 इज इक्वल टु एक्स स्क्वायर हुने भयो। यदि हामीले x को भ्यालु निकाल्ने हो भने यो स्क्वायर हटाउँदाखेरि यतापट्टि रुट जान्छ भनेपछि रुट अन्डर y माइनस 1 भयो होइन।
अब हामीलाई के थाहा छ भन्दाखेरि रुट भित्रको क्वान्टिटी चाहिँ जहिले पनि के हुनुपर्छ, यो रुट भित्रको क्वान्टिटी चाहिँ जहिले पनि कि त 0 हुनु पर्यो कि त 0 भन्दा ठुलो हुनु पर्यो। नेगेटिभ त कहिले पनि हुँदैन, रुट भित्र नेगेटिभ त कहिले पनि डिफाइन हुँदैन हैन। सो सिन्स y - 1 इज ग्रेटर अर इक्वल्स टु 0, y को भ्यालु कति भयो त -1 उता जाँदाखेरि के हुन्छ त +1 हुन्छ। भनेपछि यसले के दिए त y को भ्यालु भनेको रेन्ज हो। सो रेन्ज अफ दिस फंक्सन इज 1, इन्फिनिटी, किनभने यो मिनिमममा 1 हुन्छ, त्यो भन्दा बढी म्याक्सिमममा इन्फिनिटीसम्म जान्छ। सो यो चाहिँ के भयो त रेन्ज भयो। सो आजको हामीले भिडियोमा के गर्नु भन्दाखेरि लिनियर फंक्सन र क्वाड्रेटिक फंक्सनमा डोमेन र रेन्ज कसरी निकाल्ने भन्ने कुरा सिक्यौं। फर्दर रुटवाला क्वेसनहरुको लागि नेक्स्ट भिडियोमा म तपाईलाई भन्नेछु। आजको लागि थ्यांक यू सो मच।